नमस्कार. धितोपत्र बोर्डले आज फाइनल्ली चाहिँ सातवटा नयाँ ब्रोकरहरूलाई चाहिँ लाइसेन्स दिएर अब ब्रोकरहरूको संख्या चाहिँ वृद्धि गरेको चाहिँ यो समाचार यहाँहरूलाई सेयर गर्नका लागि यो भिडियो सेयर गर्दैछु. सातवटा नयाँ ब्रोकरहरूलाई चाहिँ लाइसेन्स अवार्ड गरेको समाचार चाहिँ यो सेयर संसार डट कमले चाहिँ सार्वजनिक गरेको छ. सेबनको आधिकारिक वेबसाइटमा भने यस प्रक्रियाको सूचना आइसकेको चाहिँ छैन, तर सेयर संसार डट कमले चाहिँ यसलाई चाहिँ समाचार बनाइसकेको छ. र समाचार अनुसार चाहिँ सातवटा नयाँ कम्पनीहरूलाई चाहिँ लाइसेन्स अवार्ड गरेको छ. द सिन्डिकेट एन्ड मोनोपोली अफ द एक्जिस्टिङ 50 ब्रोकर्स इन नेपाली सेयर मार्केट हाज बिन फाइनल्ली ब्रोकन एज 7 न्यू ब्रोकरेज लाइसेन्सेस हाभ बिन अवार्डेड भनेर यसले चाहिँ समाचार छापेअनुसार चाहिँ अब सेबनले चाहिँ सातवटा नयाँ ब्रोकरहरूलाई चाहिँ नयाँ लाइसेन्स प्रदान गरेको छ. नयाँ लाइसेन्स प्राप्त गर्ने सातवटा ब्रोकरहरूमा चाहिँ भोली गणेश सेक्युरिटिज लिमिटेड, क्यापिटल म्याक्स सेक्युरिटिज लिमिटेड, हिमालयन ब्रोकरेज कम्पनी लिमिटेड, सन सेक्युरिटिज प्राइभेट लिमिटेड, मियो सेक्युरिटिज प्राइभेट लिमिटेड, अनि सिआर प्रो सेक्युरिटिज प्राइभेट लिमिटेड र प्रपर्टी विजार्ड लिमिटेड गरेर यो सातवटा नयाँ ब्रोकरहरूले चाहिँ लाइसेन्स प्राप्त गरेका छन्. टोटलमा चाहिँ आठवटा कम्पनीहरूले चाहिँ एउटा लाइसेन्सका लागि चाहिँ एप्लिकेसन दिएका थिए. तिनीहरूमा चाहिँ एकदम क्वालिफाइड भएका सातवटाहरूले चाहिँ लाइसेन्स चाहिँ प्राप्त गरेका छन्. यो सँगै चाहिँ अब चाहिँ लगानीकर्ताहरूले चाहिँ 50 ब्रोकर मात्रै नभएर अब 57 ब्रोकरहरूको चाहिँ अप्सनहरू प्राप्त गरेका छन्. नयाँ ब्रोकरहरूमा चाहिँ उनीहरूले खाता खोलेर अब सेयर कारोबारहरू गर्न सकिने अवस्था बनेको छ.